समादरणीय श्रोतावृन्द, नमस्कार तथा शुभ प्रभात। सदाका वर्ष झैं यो वर्ष पनि म श्री स्वस्तानी जगदीश्वरीको व्रत कथा लिएर तपाई माझ उपस्थित भएकी छु र एक महिनाभरिको यो व्रत उपासन गरी मध्याह्न कालमा शिव र पार्वतीको पूजन गर्नु पर्दछ र साँझ बत्ती दियो आरती जगाई श्री स्वस्तानी जगदीश्वरीको भजन कथा महिमा सुन्नु पर्दछ। एक महिनाभरि यो व्रत उपासन गरिसकेपछि माघ शुक्ल पूर्णिमामा यो व्रत समापन गर्नु पर्दछ भन्ने धार्मिक मान्यता रहिआएको छ। प्रथम अध्याय म आज वाचन गर्दछु र त्यसभन्दा पूर्व श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतै न मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकम् करोति वाचालम् पङ्गुम् लङ्घयते गिरिम् यत्कृपः तमहम् वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादवदस्यामि नारायणम् कथामिमाम्। नारायणम् नमस्कृत्य नरम् चैव नरोत्तमम् देवीम् सरस्वती व्यासम् ततो जयमुदीरये। रत्नै कल्पितमानसम् हिमजलै स्नानाम् च दिव्यम्बरम् नानारत्न विभूषितम् निर्गमदा मोताङ्कितम् चन्दनम् जाति चम्पक बिल्व पत्र रचितम् पुष्पम् च धूपम् तथा दीपम् देवदयानिधे पशुपते ईर्धकल्पितम् गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रम् घृतम् पायसम् भक्ष्यम् पञ्चविधम् पयोदधियुतम् रम्भाफलम् पानकम् शाकानामयुतम् जलम् रुचिकरम् कर्पूरखण्डोज्जलम् ताम्बूलम् मनसा मया विरचितम् भक्त्या प्रभो स्वीकुरु। छत्रम् चामरयोर्युगम् व्यजनकम् चादरशकम् निर्मलम् वीणा भेरी मृदङ्ग कालकला गीतम् च नृत्यम् तथा साष्टाङ्गम् प्रणिति स्तुतिर्विविधा एतत् समस्तम् मया सङ्कल्पेन समर्पितम् तव विभो पूजाग्रहाणम् प्रभो। आत्मा त्वम् गिरिजामती सहचरा प्राणा शरीरम् गृहम् पूजाते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलम् सम्बोध भाराधनम् यच्चैवम् हरिपूजनम् प्रतिदिनम् यो वा तिर्षण्यम् पठेत् यो वा श्लोक चतुष्टयम् च नियतम् पूजा हरिमानसम् कुर्यात् सोलभते विनोदकरम् साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसान समये कैलासलोकम् गता करचरण कीर्तम् वा कायजम् कर्मजम् वा श्रवणनयनजम् वा मानसादम् परादम् विहितमविहितम् वा सर्वमेतक्षमक्षयो जय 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 करुणार्धे श्रीमहादेव शम्भो। स्वस्तानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहस्र बस्छन्ति स्वर्गपुरीमा गैलाख वर्ष। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध
जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्। स्वस्थानी जननी तिनै खुशी भई संकष्ट सारा हरुन्। जसका भूषण नाग छन् कमरमा जसको छ बागम्बर। लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। विगिछ्या पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण। त्यस्ता श्री शिवले गरून् खुशी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा। लिने हात महा त्रिशूल डमरू योगी शरीको जटा। कण्ठैमा विषकाल कूट सरपै काखमा गिरीकी सुता। सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट आउन् यता। सुवर्ण वर्ण दिक्ताभ्याम् त्रिनेत्रा कमलासनाम् सिंहासन समासीनाम् सर्वालङ्कार भूषिताम्। नीलोत्पलम् धरम् वामी दक्षिणे वरदाम् शुभाम्। खड्ग चम्र धराम् चोर्व वाम दक्षिणयो क्रमात्। चतुर्भुजाम् च मा तत्र पूजयेत् विरसुकेतुना। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीम्। करचरण कीर्तम् वा कायजम् कर्मजम् वा सर्वण नयन जम्बा मानसादम् पराधम्। वीतम् वा सर्वमेतक्षमक्षयो। जय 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 करुणार्थे श्री महादेव शम्भो। अतः प्रथमोऽध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य अर्घ्य आदिले स्वागत सत्कार गरेर बसी बिहालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको कर्म बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परम ब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट सत्तो रज तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैनन्। मायादेखि भिन्न अशान्ति पद छ। फेरि माया भन्दा पर शान्ति पद छ र शान्तिदेखि पर विद्या पद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निर्वृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको कर्म विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहियो। सृष्टि र प्रलयको कर्म नियम भिन्न भिन्न छ। एउटा कर्मले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निर्वृत्त यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव ज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैन। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको कर्म कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्म कल्पको मात्र वर्णन गरिन्छ। ध्यान पूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई
परमायु भन्दछन्। परमाको 50 भन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि बर्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। बर्माको घर गृहस्थी सब छ, उनले बस्ने स्थानको नाम सत्यलोक हो। बर्माले पनि खानु सुत्नु पर्दछ। बर्माले प्रातकाल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चारै युग घुम्दछन्। तिनले एक दिनमै सत्य, त्रेता, द्वापर, कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर बर्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त बर्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार, पंच महाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पंचतन मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड यानी पंक्षीको फूल जस्तो बन्दछ। त्यो डल्लो बर्मामय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही अण्ड 2 भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी बर्मा भएर, पालन गर्दा अनन्तमूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ, त्यस परम ब्रह्म परमात्मालाई त्रिगुणातीत, चतुर्व्यूह, अनादि प्रजापति, हिरण्यगर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झै रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकार पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झै भएर आकारवान हुन्छ। अर्थात एक रूपबाट अर्को रूप देखिन्छ। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। बर्मामा अण्ड धागोमा दाना झै उनिएको छ। अनन्त कोटी ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अथवा आइपुगेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन, त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झै छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ। अतः त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरे। अब अर्को अध्यायमा पदम कल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतो किलस्य, प्रसीद विश्वेश्वरी पायु विश्वम्, तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां सृष्टि कर्म वर्णन नाम प्रथमों शुभम्।